अनेक रोगी तल्लो ठुलो भन्ने रोग भोग्ने नि अनेक सबको गिरेको छ सोच मानवता देखा उनी कम नै छ नि यहाँ त्यसै नमस्ते सबैजनालाई मेरो नाम चाहिँ सागर छेत्री एके राइम फ्रिक पूर्वबाट र म हिपहपको यो जर्नीमा अहिलेसम्म एक्टिभ रहेको चाहिँ 5 इयर्स एभो भइसक्यो अनि म प्रड्युसिङ पनि गर्छु अनि ऱ्याप पनि गर्छु फ्यामिलीले त मलाई डे वानदेखि सपोर्ट गर्नुभएको हो पूर्वको सिन एकदम पहिलाको हेरी अहिले चाहिँ बिस्तारै चेन्ज हुँदैछ अनि अब अहिले हेर्दाखेरि त हाम्रो कविजी दाईहरू सबैजनाले त्यो हिस्ट्री नै फेर्नु भएको छ नि त अलिक अब त्यो अनुसारले हेर्दाखेरि चाहिँ अबको 5 वर्षभित्रमा पूर्वको सिन चाहिँ खत्री हुन्छ अड्किँदै म शब्दहरू पस्किँदैछु चर्सी भाइ भक्ति खै हिपहपको नाममा जङ्गिँदैछ अति नै धरतीकै खोजले छस्नी केही हुँदैन सत्तिकै तेरो जस्तो ऱ्याप त छारेहरूले हानिदिन्छ यत्तिकै अड्किँदै म शब्दहरू पस्किँदैछु चर्सी भाइ भक्ति खै हिपहपको नाममा जङ्गिँदैछ अति नै धरतीकै खोजले छस्नी केही हुँदैन सत्तिकै तेरो जस्तो ऱ्याप त छारेहरूले हानिदिन्छ यत्तिकै सङ्घर्ष गरेर यहाँसम्म आउनेको मोल छैन केही केही संसार रुने चाहन्छ जानेछु लोप छैन केही मन लाग्ने तमुलाई हिजोको अन्नाडी भो पहिला तै तै बगेको खोला नि फर्कन सक्छ नि हो अहिले छैन मान्दिन म हर कुरा चोट छ नि अस्तिकै फर्किँदैछ सन्की मन सोच्दा कुरा अतीतकै म हराएको होइन रहेछु क्रोधको आगो तन्किँदै यो कहानी त्यो तन्कीको सङ्गीतमा चोछ पल्किँदै बलेको आगोलाई ताप्नेको तातीको दोष छैन केही केही स्वीकार्न गाह्रोले गरेको गल्तीलाई बोझ भन्छ त्यही आगामी दिनमा खुसी भई बात नपो सपना यही तर सबैले माया नै ठुलो हो भने नि सोच पैसा खै अड्किँदै म शब्दहरू पस्किँदैछु तर्सी भाइ भक्ति खै हिपहपको नाममा जङ्गिँदैछ अति नै धरतीकै बोझले छस्नी केही हुँदैन सत्तिकै तेरो जस्तो ऱ्याप त छारेहरूले हानिदिन्छ यत्तिकै प्लानले बन प्लान ए सङ्गीतको यहाँ ध्यानले विनाशको नि सर्वनाश शब्दको म चाहिँ ख्याम्पे अलि ध्यान दे बाबु ध्यान दे नफ्याउला नि त्यो ज्ञानले चमत्कार देख्लास् नि भेट्लास् नि टाउकोमा लाग्ला ब्यान्ड हाम्रो पनि छ देखाउ न आफू कहिले ठुलो कुरा गरेर कन्डो पुछे कुरा काट्नेहरू सबैलाई सक्छु विद्रोही मलाई विद्रोही विद्रोही के पहिचान खट्न सके खट नत्र जा नगिर गरी खान तेरो जिन्दगी यात्रु बस म चाहिँ त्यसको परिचालक दुर्घटना जो खट्दैछ पाउँदैनस् त्यसको चरिमान Cool shit bro Bawal energy we really like your performance all of that तिम्रो स्टेज पर्फर्मेन्स देखि कन्फिडेन्ट छौ है डेलिभरीहरू एकदम क्लिन सुनेछ म्युजिकालिटी अब कोरस पनि लेखाइरहेछौ गीत पनि होइन राम्रो छ त्यो मलाई पनि राम्रो लाग्छ बिचमा फ्लो पनि अलिकति स्विच भएको थियो है ट्रिपलेट फ्लोतिर टाइपको हुन्छ नि जस सही लाग्यो थियो मलाई जस है हजुरलाई चाहिँ हामी तिनैजना मिलेर चाहिँ के भयो भन्दाखेरि छलफलको निर्णय चाहिँ हजुरलाई लोग्ने हामी आउनुहोस् कङ्ग्रेचुलेसन्स ब्रदर कङ्ग्रेचुलेसन्स अब कम्पिटिसन झन् टफ हुन्छ होइन है सागर ल हुन्छ अब